यहाँ त्यतिखेर हाताको सान गरे यतिको बोली कहाँ आउँथ्यो र हाताको सानले यसरी गर्छ. अब के भन्छ के भन्छ, म यहाँ बसिरहेछु, त त्यहाँ बसिरहेछ, त्यो खिमी त्यहाँ यसो भन्छखेरि त्यहाँ चाहिँ यो त अब मनमा भित्रभित्र काटै खोजेर चाहिँ के भनेर त्यहाँ फेरि त्यो नाक्री त झिकेर दिएको के अरे दिएको के अरे अहिले यहाँ ल्याइदियो ल्याइदियो छैन भनेपछि त अचित पनि क्या दुई फेरा हाएर लै लै के अरे तिनीहरूले के के खानी गर्नुभएको छ, कसरी अब एक्लै हुनुहुँदो रहेछ के खाने, यस्तो दुःख छ अब खेती लाउन बनाएको जनावरले खाने. अब कसै पैसा माग्नु त्यो उडिएको पनि आधी नै उयो पट पनि नागरी त होइन पैसा पनि होइन कसले लगाएको त्यो छिमी भन्नु मिठीको के मिठीको लगाउने कि ए त्यो मिठी लगाउने भनेर त चिन्नु पऱ्यो कि आफ्नो गाउँमा चिनेछु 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 यतातिर त मलाई सबै थाहा छ कि यताको आफ्नो गाउँमा त थाहा सबै थाहा छ मलाई. त्यही त यहाँ के गर्नु छ भनेर पसेको, यतातिर जाँदाखेरि धेरै भयो समय भयो के अरे यहाँ आइएको थिएन. पहिला पहिला पानी खान पसिन्थ्यो क्या यहाँ तपाईँले त्यो ख्याल गर्नु होइन चिन्नु होइन बा म भएर यता तोलातिर जाँदाखेरि जुनियातिर जाँदाखेरि कहिले काहीँ यता यता डुल्दाखेरि यहाँ हुने पानी खाने बाला त चिन्नु या गर मलाई चिन्नुहुन्न तपाईँले. अब मैले त के चिन्नुहुन्थ्यो र अचान बाटो उतातिर लान्छ नि के अरे यता आउनु छोडे कि यताबाट त मान्छे हिँड्नै छोडेछ जङ्गल पल्टिएछ के अरे सबै जङ्गल जङ्गल पल्टिएछ त बाटो पनि कटाड कटाड घुमाहन उता उता डुलाहन निकालेहन भन्थ्यो कि वनपालेले कटाड कहाँ कट्न पल्लो टुप्पा तोला हो पर घुमाछन् उहाँबाट घुमाएर ल्याएर रहेछन् क्या उतातिर घुमाएर म्याल पोखरी ल्याएर म्याल पोखरी ल्याएर बख डाँडा निकाले बल्ल निकाले भन्छु के अरे मान्छे हिँड्दैनन् क्या यहाँबाट त अचल योबाट त उस्तै नहिँड्ने पार आउँछन् अचल त उयो चाट उता तल्लोबाट आउँछन् कि फेरि उयो बसमा यता हिँड्न सक्दैन सर्प सर्पी आउँ बर्खा बर्खा बेला ए बर्खा त सर्प आउँछन् के आउँछन् च्याउने हिँड्छन् कष्ट दुःख छ मर्तेल हालिदिने भने जान्छ कर मर्तेल हुन पर्यो मर्तेल हुन पर्यो मर्तेल हालिदिने भाग्छ भाग्छ भित्र आउँदो सर्प यस्तो बाहिरै सुत्नुहुन्छ तपाईँ यहीँ सुत्छु ए बाहिर त सुत्छ होला है बाघ आएर त शङ्खले त मुलियो छोरालाई ओ कुकुरहरू बस्यो भने किराला टापट्टि पनि हाल्न फाल्छु कि त्यो विष्णु भन्नेलाई चाहिँ चिनी होला नि चिन्छु हो त्यसले यो गाछ काँटा आएछ भने टापट्टि मेरो भाग्न बढाएको कहिले कहीँ पधार्नु होला नि तपाईँले थाहा पाउनुहोस् कहिले कहीँ सुत्दाखेरि राति आएको बाघ आउँछ लहर लहर किरो थपक्क बस्ने गर्छ त्यस्तो केही त तपाईँलाई केही त गर्दैन त्यसलाई नजिस्काउने हो नि त त्यसले खुन खाएको बेला जिस्काउने मार्छ मान्छेलाई त्यसलाई नै केही नगर्ने भने जान्छ मान्छेले केही गर्ने रहन्छ गर्दैन त्यसलाई जिस्काउने झपर्छ के अरे मार्छ के अरे मारिहाल्छ के अरे कहाँको मकै सकै झुन्डाउनु रहेछ यहाँ अहिले टिन लगाइदिन्छ भनेर म माग्रिया भनेर 14,000 ए 14,000 ल पानी चुक्छ त्यो यिनी यसै त्यस्ता पनि कर्मी चाहिँ के छाइदिन्छ अरे यस्तो आँखा नदेख्ने कान नसुन्ने मान्छेलाई अझ बिरामी भित्र त चुन्न यो पाली चुन्छ होला भित्र त चुन्न यहाँ हरियो पाली चुक्छ त्यहाँ पनि भाँडा थाप्थे त्यहाँ त यतातिर त्यो उब्रेट जुन उब्रेट भन्ने त चिन्या हो त्यसले छाएको त्यहाँबाट उतातिर
अर्को अर्को मान्छेले छाएको त्यहाँ त यता दुइटाले छाएको के छैन के छैन झन् मूलकर्मीले छाएको भन्ने झन् धारा लाउँछ यो बिचको यो यही छानु अगाडिको अँ त्यो मुठी मुठी गराएर राख्यो भने छ पारिछ न अब माथि माथि खाँदै होला नि कि यहाँ पातो गएर पानी चुच्छ यहाँ त त्यहाँ त केला त भित्र नसुत्ने फेरि ए कति हिँडेर पिसाब आउँछ राति त्यहाँ पिसाब आउँदाखेरि आउँदै रहेछ यतातिर गयो भने उता ठोकेर आँखा नदे त्यही पनि त भित्रवासी सर्प आउँथेनन् बाघ आए पनि अलि आनन्द हुन्थ्यो हुन्थ्यो के उजेलो छैन बाहिर सुते त बाँसरेर भए पिसाब गर्न जानु पर्यो फेरि अब भित्र सुत उता ठोक्यो उता ठोकिँदाखेरि रहन पर्छ अँधेर हुन्छ बोटी बालामा भने छैन आँखाले कति देख्नुहुन्छ आँखाले झुर्मु झुर्म देख्छु दिउँसँग पनि त्यो दुइटै आँखाले यस्तै एउटो त्यही भिमेले भैर बालेर बनाउने दिउँसो भएपछि फेरि म यहाँ आएपछि फेरि म त दुई फेर गएको के भयो त यहाँ यहाँ यिनी के त खटिरहे नि त यो तिमीहरूले लेख्थ्यो र त हल्लो नि खोइर वंशी ल्याइदिएथ्यो त्यसैलाई सुसार गर्दाखेरि त्यो चोप उछिरेको हिँडाउँदै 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 अन्त त्यही उछिरेको केलाउने त्यसको दबाई त्यो सेफेगा गएर माटो डले पनि भएन के त्यसको दबाई हुन्न र सुन्ने चाहिँ भएछ क्या सुन्ने चाहिँ भएछ कि यहाँ खटिरहेको छ कि त्यही यहाँ यत्रो भएछ कि त्यो आँखा हेर्न अप्ठ्यारो भित्र खटिरहेको छ कि र त्यहाँ त दुःख यस्तो जम्मै कुराको रोग ए बुढेसकाल लागेपछि त्यही त बुढेसकाल भयो नि यसो भएर मर्न पाएन त हुन्थ्यो कि म हो त हुन त हो के अरे अब भने जस्तो कहाँ हुन्छ र कहाँ हुने र यस्तै दुःख भने जस्तो हुन्न अब त कस्तै र के भएर मर्न लेखेको छ के भएर मर्नु परेछ अब खुत्रुक भएपछि मान्छेले थाहा पाउने पाउन्न होला होइन अलि समाजतिर भएर बसे पारो हो के अरे हुने अब यस्ता ठाउँमा बस्दाखेरि त म कसैले देखेँ भने मलाई टाढा नल है ऊ त्यहाँ मलखाटा भैँसी गाडेको लैनु भैँसी ठहरी गएको हो क्या पर त्यहाँबाट त्यहीँ त्यहीँ ओल्टेर खाल्टो खनेर त्यहीँ गाडे टाढा लाने कता लान्छ र देख्ने पनि त्यहाँ आउन पनि सक्दैन सक्दैन त्यो बुढीलाई त लानु त भन्छन् त्यहीँ पनि गाड्न पठाए त्यहीँ मलखाटा मैले त्यहाँ बाटो नि हिँड्दाखेरि डडन डेलिसकेर डडन अन्त लहर त्यहाँ पनि गाडो भने त फेरि पक्राइ हुन्छ के अरे आफ्नो गिरियाम गाडो त कसैले केही हर्न पाउँदैन के अरे भन्नु क्यार नि त तपाईँ गएपछि त यो जङ्गल पल्टिन्छ होला सबै जङ्गल पल्टिन्छ होला के अरे म त यस्तो जहाँ दुःख भयो यहाँ आएर अर्को मान्छे आएर बोला भन्न पर्दैन के अरे पर्दैन घाँस काट्न पनि अझ ढिँ पाल्न छोड्यो के अरे घाँस पनि किन्दैन दाउरा पनि ग्यास ल्याउँछ ग्यासमा पकाउँछ त्यही त तपाईँले ग्यास त चलाउनु होइन खियारी चलाउने अस्ति अस्ति त एउटा आमालाई अस्ति छुट्टै घर बनाइदिने भनेर आएको थियो त एकजना दाई घर बनाइदिने भन्दै आएको आउन अरे यहाँ होइन घर बनाइदिन्छु दाउरा ल्याइदिन्छु भन्दै आएको थिएँ होइन के बनाइदिन्छ आफूलाई सन्चो थियो नि कता घर बनाइदिन्छ बनाइदिन्छ म घर बनाएर त्यहाँ भत्किएको यता भत्किएको यता भत्किएको कता घर घर दर्जाउँदा त्यसै म बनाउने भन्ने चाहिँ के अरे कुनै कता के गर्छ मलाई त के थाहा छ जुन्यातिर चितपानीतिर गएर बसे पार अलि गुहार पाइन्छ है भन्ने के अब जुन्य गुहार पनि हेर्छ त त्यहाँ आफ्नो दाजुभाइ दिदीबहिनी आमा बाबु भाव यो कस्तो भयो के भयो मुटा आएछ कि झाडा आएछ कि कसो छ भन्ने सिरना भन्ने कोही यता बसे पनि उता बसे पनि उयो के रिस र भनेर यसो हेर्न गयो भने यो ज्यात बुढी त मुढी चाहिँ के अरे भनेर हेर्न थाल्ने कि नर त्यो सुसार गर्ने मान्छे त सकिँदैन सुसार भए पनि सुसार गर्ने त को छ र
सुसार गर्ने मान्छे आफ्नै घरका बाबाआमालाई त सुसार गर्न छाडे छाडे के अरे हामीले त गर्दैन हामीले उठाउने सुटाउने बाहिर लाने भित्र लाने टेस्ट गर्न त सक्दैन आमा बितेको कति वर्ष भयो आमा बितेको भयो मैले 20-30 वर्ष त भयो भइसक्यो त्यहाँ मैले वर्षदेखि फेरबार मरेको भनेपछि त 20-30 वर्षबाट यता त एक्लै छु भन्नु हो यहाँ कोही छैन अब आमा बाबुलाई पार ल्यायो तिनीहरूले दुःख पाउँछन् र अहिले आफूले मर्ने बेला कोही छैन छोराछोरी पनि छैनन् छैन तिनीहरूलाई पनि वार पार लाएर छोराले गरेर उम्काइदिए भएन भनेर बाबाको नाममा चौपाइर पनि चिन्ने जम्मा गर्ने चाहिँ गरेँ मर्ने बेला आफूलाई मर्ने बेला कोही छैन आमाको छोराछोरी पनि छैनन् छोराछोरी छैनन् कोही दिने अब सौदाका थोरथोरी होइन पैसा सैसा आँखा बन्द भयो कि त्यतिखेर पैसा सैसा कता गयो कता लयो फालि कता लगाएर खाए कता के अरे छिमेकीले एउटा केही दिएन मेरो छिमेकीले त के होस् मेरो घरमा थियो तन्तेरमा छेर्ता के टाढा तलमा थियो अल्लीमा थियो अझ बर्को र फेरि अछारे भन्ने सुन्छु हो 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 नयाँ घर बनाएर यहाँ माथि थियो चन्चुरमा थियो खत्री उसका के अरे उसका घरमा थियो कि तपाईँले कसलाई चिन्नुहुन्छ त्यहाँ चिन्न त सबैलाई चिन्नुहुन्छ भुसालकै हाम्रै घर तलतिर हो उनलाई त पहिला त्यही पुरानो घर हाम्रा तिनै तलका त हुन् नि सरेर माथि गएका क्या हामी पनि त्यही तपाईँलाई त्यहीँ लिएर राखे होला नि त्यहीँभन्दा मास्तिर छन् है मन्दिर भएको घर देख्नुहोस् मन्दिर भएको हाम्रो कालिकाको होला कि म त त्यहाँ गएर 2 महिना आएको हो कि म त क्रेङ डुल्ने गर्ने कसैले थाहा पाएँ त्यही रेलवे भन्ने त्यहाँ त फेरि त्यो माथिर त्यो उसको कामेहरूको घर ओलतिर भुसार छ त्यो माइलो अचार माइलो के को साइलो को छ रुखे क्या रुखे हुन्छ के हुन्छ न त्यो रुखे त त्यो छ के हो कत्ना कहाँ अलिक त्यो माथिहरू कि अचारे घर ओलतिर खट्टा छ है खै कुन् त्यसको बाहिर यहाँ डर नै घर पौले त छै त के भन्छ नि त्यसको नाम के भण्डारी भण्डारी होइन तिमीहरूको दाजुभाइको के अरे त्यहाँ डर नै घर होतिर भुसालको घर बाहिर छ है ए खै गुन्नी यहीँ बस्छन् है एउटा त यहाँ गएर तिनै त होइनन् उहाँ यहाँ त बसेन बजा गएर बस्छ नै एउटा भुसाल बिहा नगरिकन काले भुसाल हुन् कि के हुन् त्यो बिहा नगरिकन बसेको भुसाल अँ के चिन्नु होइन र गहिरा देख्नु छैन भुसाल हुन् भलाटी हुन् कि को हुन् कि भोला के अरे अहिले मैले त चिनेको त्यही भगवती भुसाल रेले त्यहाँबाट ओलतिर टुसे त्यहीँ ओलतिर गङ्गे भुसाल भन्ने तपाईँले चिनेको त मरिसके बाउबाजी हुन् हाम्रा अति गङ्गे भुसाल भन्ने दसैँ आउनु लाग दसैँ आउनु लाउ आउनु लाउ के हेर्ने दसैँ आउनु लाउ टिका सिका लगाइदिने कोही छन् कि छैनन् कोही छैनन् छैनन् टिका लाउन कोही आउनन् तपाईँ कहाँ छोराछोरी के उतापट्टिका आउनन् कोही पनि आउनन् यस्ता किन हो आफूलाई त कलले दिएर खान्छु भनेर आउनु यस्ता भन्दा पनि त अब बुढी हुनु छ बुढी आमाको टिको लाउनु पऱ्यो भनेर आउनु पर्ने हो आउनन् कोही पनि आउनन् ए भनेपछि त सम्पत्ति जति एउटाले खाओ के अरे दुनियाँभरकाले अब के छ र त जस्तो त बुढीलाई के हेर्न जाने भन्दा हुने अरे सम्पत्ति जति एउटाले खाओ मेरो पहिला त हात उचालेर दिए पर्ने थियो कि सबैलाई हात उचालेर आफ्नो गुपी जम्मै बेचेर खाए के अरे अचाले कसैले हेर्दैनन्
तीज कसरी मनाउनु हो त तीज कहीं जानु जानु हैन ह तीज मनाउनु हो नै तीज के मनाउनु हो एकले बास तीज के तीज तीन तीज के ए मन्टे के पनि थाहा पाइन कपडा सपडा किन्नलाई त कल कपडा ल्याउन ल्याइदिन्छन् कि कसैले किन्नुहुन्छ कहाँ किन्नु चाहिँ उठेर किनेर राखेको कहिले किनेका जमाना त्यो भुला भोलि त्यही टुन नै ओर्दै ओर्छु लाउने कपडा लाउने कपडा का ए काम गर्ने फाट्ने ठेकेर उठेर अब खोस भिरो टाटो गरी अठपक्क बस्नेलाई के को चेटिस के हुन फाट फाटो भने त्यहाँ कसैलाई आँखा देख्नेलाई यहाँ धाव हालो त भन्दै त्यहाँबाट सिमेन्ट पठाउँछु नयाँ कपडा त किन्नु छैन किन्न पर्छ पैसा जति एउटाले खाएको के को कपडा भत्ता के भत्ता भत्ता खाना के खानुहुन्छ त तपाईँले चामल सामल चामल सामल त्यही माथि आटा आएको पैसाले किन्ने के अरे त्यही पनि त्यो ऊ लगाएको कुनै कटा लगाएर बानी आफैले काम त बानी बिग्रियो होइन बानी दिएको होइन त्यस्तो छ माग्न पर्यो क्या तँ त आफ्नो पैसा हो क्या अर्कालाई कि दिने हो त नि सरकारले तपाईँलाई दिएको पैसा हो के को अर्काले खाने हो कहाँ त्यो पाटो ऊ चाहिँ लगाउने के अरे ल्याइदिएको होइन नागरिकै लिएर गए नागरिकता चाहिँ लिएर गए नागरिकता ल्याइदिएको छैन दसैँका दिन के हार्नुहुन्छ त कहीँ पनि जानुहुन्न कसैले बिना पैसा कसैले दिन्नन् पैसा छैन नि के खानु मन लाग्यो त्यहाँ केही आठ पैसा खाओ के अरे त्यसै मासु खानुहुन्छ नै मासु खानुहुन्छ नै तपाईँले खान्छु पैसा चाहियो के अरे कुखुरा खानुहुन्छ कि खसीको कुखुरा पनि छैन कुखुरा मासु खानुहुन्छ नै केही पनि छैन बिना पैसा पैसा होइन क्या अब तलतिर आएर कहिले काहीँ निस्कँदाखेरि ल्याइदिउँला भनेर हो क्या कुखुरो खानुहुन्छ नै भनेको कुखुरा भने खान्छु भए पो खाने के अरे थाहा भएन मासुतिर आएर झर्दै थिएँ म यतातिर निस्केछु भने पार ल्याइदिउँला भनेर हो खान्छु के अरे पैसा हुन चाहियो त्यही माथि दिएको पैसा त्यही त्यसैले काम चलाउँछु चामल भात खानुहुन्छ कि ढेँडो खानुहुन्छ आटो ढेँडो आटो त्यहाँ खान्छु के अरे चामल चामल पकाउनुहुन्छ नै भात पकाउनुहुन्छ नै कहिले काहीँ ए चामल भए भात पनि खान्छु के अरे त्यो पैसा माथि आटो आयो भने आएन भने आटो साटो पिस्ने त्यहाँ यस्तै थैली लिएर बिहान के खानु त बिहान के खानु त बिहान उही उही एक मलाई त साटो खानु मन लाग्छ भने के त सिरियस नि त्यहाँ त मलाई त साटो खानु मन लाग्छ आटो पकाएर ल्याइदिन्छु उत्नाटकीले पाठिक जस्तो अब मकै भुटिचेर न त साटो ल्याइदिन्छु हिजो छौँ खाने तरकारी के खाने गर्नुहुन्छ त्यहाँ त अब आफूले त्यहाँ यिनी मकै पिस्न पनि नसकिने त्यहाँ त मलाई त साटो खानु मन लाग्छ भने चाहिँ अरे काँक्रा चाना ल्याइदिएपछि त्यो काँक्रा चानालाई त्यो मुख भित्र जोराले कि फर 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 भएछ ल्यापकाटले त्यो खाने हो नि भेटा जान्थ्यो कि त्यही जिउरा चाडलाई राखिदिएर अझै यत्र चाना छ कोहोट बिहान त्यही सातु खानु त्यही सातु खाने यस्तो पेट भरिन्छ सातुले त्यहाँ त अलि खान पर्छ के अरे यत्रो घाँस बोक्नु रहेछ यति बुढी भएर पनि देखेको छ सर तलै छ जग्गा भएर त्यो माटो उठाएर खानु भएन माटो उठाएर खानु भएन कि बिना बिना धर्न नगर्न त्यस्तै त फेब्रुअरी खान त कहाँ हो माटो उठाउनु पर्यो कि कल्लो खान मन त लाग्छ खान मन त लाग्छ खानु मन लागेर के होइन धन जति जम्मै एउटा डाँकाले खाइदियो खाएकै डाँकाले डाँका त भन्नुपऱ्यो कि त्यहाँ त त्यो उसको महिलाले त्यो कुटी महिलाले के त्यो धुती मरको दाजु एक लाख साटेको गलाका माला त ठेउरा त्यहाँनिर गलाका हाटाका अम्ठी चारेनीको पाँचनीको त्यहाँनिर छैन अब कहाँ दिनभरि गनेर त्यस्तो गरेर एक लाखमा
बेचेको त्यस्तो तिम्रो सराबले तिम्रो आत्मा रहेपछि त्यो गतिलो हुन्न के अरे भन्थ्यो कि त्यो महिलाले पोहोर अहिलेसम्म त्यहाँ कोटा दस वर्षसँग आयो भन्थ्यो त्यहाँ त त्यही भन्दै कुरा के अरे साटेर ओ पहलवान बाबा छ भन्छु हुन्छ ए ल जान परो अब जान परो कि यहाँ दसैँ आएको छ के अरे यसो सिहार सिहार खानु होला लाउनु छ अब छोरो सम्झेर राख्नु छ अब के हेर्नुहुन्छ अब थाहा भएन नत्र ल्याइदिएर आउँ त्यहीँ केही केही अब आउँदाखेरि ऊ परेछ भने पार कपडा सपडा यसो केही भए पार ल्याइदिउँला किनेर क्या बजारबाट मासु मासु खानु होला अब सब कोही पनि नभएपछि कसलाई कसको आश गरेर बस्ने हो र होइन र कोही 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 छ हेर्नु म जम्मै मेरा बाउ आमा दिदी बहिनी जम्मै आमा जम्मै गए कान्छी पनि कान्छी बहिनी पनि गई जम्मै गए मैले यो सबैको भाडा रही भाडा बोक्न परेको अब त कोही कहाँ गएर के गरेर मरे कोही आफ्नो घर गएर मरे म मात्रै छु अझ हाम्रो बाउको नत्र कोही छैन म माथि दिदी बहिनी जे लेख्यो छ अब त्यही भोग्न पर्यो त्यही त भन्नुभयो अब तिनीहरूको ऐ भएर मलाई जत्रै अब गाउँकै चाँडो मजाले गए मलाई किन यस्तो बिहोर्नु पर्यो रहेछ यस्तो दुःख लेखे पनि न गोरी खान न मरी खान अरू मलाई पनि सन्चो भएको हुन्थ्यो कि अहिले आँखा बनाउने कानै कान पाक्ने यस्तो ज्वरो आउने यस्तो त मलाई त अपुरलाई त मेरो कसैलाई पनि देखेको छैन मलाई के पाप भयो यस्तो भन्छु अब जस्तो लेखेको छ त्यही भोग्ने हो क्या तपाईँले मात्र होइन अरूले पनि दुःख पाएको छन् त्यही हो अलि अलि समाजमा भए पार होइन त अलि समाजमा भएर अलि दुई चारवटा घरमा बिचमा बसे पार यस्तो भयो है मलाई भन्न सकिन्थ्यो भन्ने अब ज्वरो आएर हिँड्नै नसक्ने भयो कसलाई भन्ने हो यहाँ कसले सुन्छ चिच्याएर अब यहाँ त ओल्ते पल्तिर घर हुन्थ्यो भने त यसो ज्वरो आयो मलाई यसो लैजाओ न भन्ने लैजान्थे नि त्यही भएर भनेको हुन्छ अब जान्छु अब हामी जान्छौँ यसो पसेको केयर नौ छ भनेर अब फेरि फेरि आउँदाखेरि पसौँला कि अब बस्नुहोस् साँझ परिसक्यो क्या घर जानुपर्ने हो दुनियाँतिर